3.2 मा छ। अन्तर्राष्ट्रिय प्रयासहरू सबैका लागि शिक्षा दिगो विकास लक्ष्य। सबैका लागि शिक्षा विभिन्न शिक्षाका राष्ट्रिय कार्यक्रमहरूमध्ये सबैका लागि शिक्षा एक महत्त्वपूर्ण कार्यक्रम हो। सबैका लागि शिक्षाको अवधारणा सन् 1990मा मार्च 5देखि 9मा थाइल्यान्डको जोम्तिनबाट भएको पाइन्छ। सन् 1990मा थाइल्यान्डको जोम्तिनमा भएको सबैका लागि शिक्षा एजुकेसन फर अल सम्बन्धित विश्व सम्मेलन र सन् 1930 सेप्टेम्बर 30मा न्युयोर्कमा सम्पन्न बालबालिकाका निम्ति विश्व सम्मेलनको घोषणा पत्रमा नेपालले प्रतिबद्धता जनाई हस्ताक्षर गरे पश्चात 1990को दशकमा राष्ट्रिय स्तरमा गर्नुपर्ने कार्ययोजना तयार पारिएको थियो। जोम्तिन सम्मेलनमा सहभागी मुलुक 160 रहेको र तर 155 मुलुक प्रतिनिधिले मात्र हस्ताक्षर गरेका थिए। अनि यस सम्मेलनमा 150 जति सङ्घ संस्थाको सहभागिता रहेको थियो। 4वटा सिकाइको आधारभूत क्षेत्र। यस सम्मेलनले ज्ञान, सिप, मूल्य, व्यवहार गरी 4वटा सिकाइको आधारभूत क्षेत्र निर्धारण गरेको छ। 4वटा आधारभूत सिकाइ आवश्यकताहरू साक्षरता, मौखिक, प्रस्तुति, गणित र समस्या समाधान गरी 4वटा आधारभूत सिकाइ आवश्यकता पहिचान यस सम्मेलनमा गरेको छ। अनि जोम्तिन सम्मेलनका 6वटा क्षेत्रहरू प्रारम्भिक बाल हेरचाह र विकास, सर्वव्यापी शिक्षा र सबैले प्राथमिक शिक्षा पुरा गर्ने सिकाइ उपलब्धि विकास, निरक्षरता घटाउने, आधारभूत शिक्षाको विस्तार र युवाका लागि ज्ञान, सिप र मूल्यमा आधारित जीवन पद्धति। अनि सबैका लागि शिक्षा कार्यक्रम अन्तर्गत प्राथमिक शिक्षामा जाने उमेरका सबै बालबालिकालाई प्राथमिक शिक्षा दिलाउने व्यवस्था गरेर निरन्तर रूपमा युवा तथा प्रौढलाई शिक्षा दिन अनौपचारिक शैक्षिक कार्यक्रमहरू रहेका छन्। सबैका लागि दिने शिक्षालाई आधारभूत शिक्षाको रूपमा दिइएको थियो। सन् 1990मा राष्ट्रसङ्घमा मुख्य 4वटा संस्थाहरू युनेस्को, युनिसेफ, युएनडिपीको विश्व ब्याङ्कले मिलेर थाइल्यान्डको जोम्तिनमा शिक्षा सम्बन्धी विश्व शिखर सम्मेलन आयोजना गरेको। सबैका लागि शिक्षा सम्मेलनले विकासोन्मुख मुलुकहरूमा प्राथमिक शिक्षामा जोड दिन सबैका लागि शिक्षा भन्ने नारा तय गर्यो। अनि आधारभूत शिक्षाका 2 किसिम, प्राथमिक विद्यालय जाने उमेरका सबै बालबालिकालाई शिक्षाको अवसर प्रदान गर्नु, युवा र प्रौढलाई शिक्षा दिने अनौपचारिक शैक्षिक कार्यक्रमहरू। यस सम्मेलनका प्रतिबद्धताहरू 10वटा। आधारभूत सिकाइ आवश्यकता परिपूर्ति, दृष्टिकोणको स्वरूप निर्धारण, पहुँचको विश्वव्यापीकरण तथा समतको अभिवृद्धि, सिकाइमा विशेष ध्यान दिने, आधारभूत शिक्षाका साधारण र क्षेत्र व्यापक गर्ने, सिकाइ वातावरण अभिवृद्धि, अनि हिस्सेदारीलाई बलियो तुल्याउनु, सहयोगी नीतिको परिवेश विकास, स्रोतहरूको परिचालन, अन्तर्राष्ट्रिय सहकार्यलाई बलियो तुल्याउने। जोम्टिन कन्फरेन्स 1990। 1. सन् 1990को निरक्षरता प्रतिशत आधा घटाउने, सन् 2000 सम्ममा प्राथमिक शिक्षा 80% पुर्याउने। अनि 3मा रहेको छ महिला साक्षरता प्रतिशतलाई पुरुष साक्षरता प्रतिशतको दाँजोमा पुर्याउने। अनि 4मा छ 14 वर्ष उमेर पुगेका केटाकेटीहरूको सिकाइ उपलब्धि कम्तीमा 80% पुर्याउने लक्ष्य रहेको थियो। अब नेपालले तयार पारेको सबैका लागि शिक्षा कार्यक्रमको कार्ययोजना लक्ष्य यस प्रकार छ। सन् 2000 सम्ममा 65% विद्यालय जानेको सङ्ख्या 100% पुर्याउने। सन् 2000 सम्ममा 31% बालबालिका भर्नालाई पनि 100% पुर्याउने। अनि सन् 2000 सम्ममा 27% प्राथमिक तह पुरा गरेकोमा 70% पुर्याउने। अब अम्मान कन्फरेन्स सबैका लागि शिक्षाको अवधारणा सन् 1990मा थाइल्यान्डको जोम्टिनमा भएको यो सम्मेलनको मूल्याङ्कन सन् 1996 को जोर्डनको राजधानीमा ओमनमा जुन 16 देखि 19 बीचमा अम्मान सम्मेलन भएको थियो। अब अम्मान सम्मेलनको बैठकले सबैका लागि शिक्षा विश्वव्यापी रूपमा उल्लेखनीय प्रगति भएको ठहर गर्यो। अनि अम्मान सम्मेलनले कतिपय अल्पविकसित राष्ट्रहरूको लक्ष्यमा पुग्न नसकेको र त्यसको कारण परस्पर बाँचिए जस्तो भयो। अम्मान सम्मेलनको सबैका लागि शिक्षा कार्यान्वयन गर्न निम्नानुसार निर्णयहरू 8वटा छन्। लैङ्गिक असमानतालाई प्राकृतिक न्यायका रूपमा हेर्ने, लक्ष्य पुरा गरेका मुलुकले गुणात्मक जोड दिने र
पुरा नगरेकाले पूर्ण गर्न तीव्रता दिने, शिक्षकहरूको क्षमतामा वृद्धि, साक्षरता र अनौपचारिक शिक्षालाई जीवनपर्यन्त शिक्षाका रूपमा विकसित गर्ने, बाल विकासका कार्यक्रमहरू प्राथमिकताका आधारमा व्यवस्था गर्ने, आधारभूत शिक्षा विकासका लागि स्रोतहरू जुटाउने, दातृ संस्थाहरूको साझेदारी सहयोग पुर्याइ जुटाउने, गृहयुद्ध, दैविक घटना, बाहिरी आक्रमण र अन्य कारणबाट प्रभावित मुलुकहरूलाई अन्तर्राष्ट्रिय सहयोग उपलब्ध गराउने। डकार सम्मेलन सबैको लागि शिक्षाको दोस्रो सम्मेलन सन् 2000 अप्रिल 26 देखि 28 सेनेगलको डकारमा सबैको लागि शिक्षालाई लिएर विश्व शिक्षा मञ्चको बैठक बस्यो, जसले जोम्टिनको उपलब्धिको पुनरावलोकन गरेको थियो र विगत एक दशकमा भएको आधारभूत प्राथमिक शिक्षाको प्रगति मूल्याङ्कन र दक्षिण अमेरिकी राष्ट्र सेनेगलमा डकार सम्मेलनको आयोजना गरियो। अनि डकार सम्मेलनले विश्वमा लगभग 11 करोड 30 करोड लाख बालबालिका प्राथमिक शिक्षाबाट वञ्चित रहेको र लगभग 88 करोड युवाहरू निरक्षर रहेको ठहर गर्यो। डकार सम्मेलनले समस्याको समाधानका लागि यस वर्ल्ड एजुकेसन फोरम सम्मेलनको समेत गठन गर्यो। अनि युनेस्कोले तयार पारेको निर्देशिका र त्यसमा संलग्न 18वटा सूचकहरूको आधारमा आफ्ना देशमा सञ्चालित कार्यक्रमको तत्कालीन अवस्थाको समीक्षा मूल्याङ्कन गर्दै सेनेगलको राजधानी डकारमा भेला भए। अनि डकार सम्मेलनले सबैका लागि शिक्षा हाम्रो सामूहिक प्रतिबद्धता लक्ष्य प्राप्त गर्नुपर्ने कुरा अङ्गीकार गर्यो। यस सम्मेलनले 21 प्रतिबद्धता जारी गरेको थियो। सचिवालयका रूपमा युनेस्कोले सहयोग गरेको छ। डकार सम्मेलनका पहिचानका क्षेत्रहरू 5वटा: मानवीय क्षमता, आर्थिक क्षमता, राजनीतिक क्षमता, सामाजिक तथा सांस्कृतिक क्षमता, सुरक्षात्मक क्षमता। सबैका लागि शिक्षाका लक्ष्यहरू। अब डकार सम्मेलनले सन् 2015 सम्ममा विश्वव्यापी रूपमा सबैका लागि शिक्षा उपलब्ध गराउने प्रतिबद्धता जाहेर गर्दै 6वटा उद्देश्यहरू तय गरेको छ, जुन यस प्रकार छन्। 1. खास गरी पिछडिएका र सुविधाविहीन बालबालिकाहरूका लागि बाल विकास शिक्षा विस्तार गर्ने। 2. सन् 2015 सम्ममा सबै खाले बालबालिकालाई पूर्ण रूपमा निःशुल्क र अनिवार्य गुणस्तरीय शिक्षा प्राप्त गर्न अवसर प्रदान गर्ने। अनि शिक्षाको आवश्यक 3मा छ, शिक्षाको आवश्यकता भएका सबै युवा तथा प्रौढहरूलाई सुहाउँदो सिकाइ तथा जीवनोपयोगी सिप समान रूपमा हासिल गर्न अवसर पाउने आवश्यकताको सुनिश्चितता गर्ने। सन् 2015 सम्ममा हालको प्रौढ साक्षरता स्तरमा 50% वृद्धि गर्ने। शिक्षामा बालबालिकाहरूको पहुँच पूर्ण र समान रूपमा गराई गुणस्तरयुक्त आधारभूत शिक्षाको उपलब्धि हासिल गर्न प्राथमिक तथा माध्यमिक शिक्षाको माध्यमबाट सन् 2005 सम्म लैङ्गिक विभेद अन्त्य र सन् 2015 सम्म लैङ्गिक समानता कायम तथा माध्यमिक शिक्षाको माध्यमबाट सन् 2005 सम्म लैङ्गिक विभेद र अन्त्यमा चाहिँ सन् 2015 सम्म चाहिँ लैङ्गिक समानता कायम। अब त्यसै गरी अर्को रहेको छ गुणस्तरीय 6मा रहेको छ गुणस्तरीय शिक्षाका लागि सबै सुधार गर्ने अवस्था सिर्जना गर्ने। 7मा रहेको छ देशभित्रका विभिन्न जनजाति र पृथक भाषाका अल्पसङ्ख्यक जनताले आफ्नो मातृभाषाको माध्यमबाट आधारभूत तथा प्राथमिक शिक्षा प्राप्त गर्न पाउने अधिकार सुनिश्चित गर्ने। नेपालले थप